Now we are going to study about the aldehyde and ketones. So aldehyde ketones bhaneko chai generally ke ma parcha bhanda khari they are collectively known as carbonyl compounds. कार्बोनाइल कम्पाउन्ड्स भनेको चाहिँ कस्तो भन्दाखेरि अब कार्बोनाइल जुन कम्पाउन्डहरूमा चाहिँ कार्बोनाइल ग्रुप हुन्छ जस्तो भनेको द कम्पाउन्ड ह्याभिङ द हामी त्यसलाई तिनीहरूलाई के भन्न सक्छौँ दे कन्टेन्स कार्बोनाइल ग्रुप भनेको चाहिँ सी डबल बोन ओ ग्रुपलाई हामी के भन्छौँ त कार्बोनाइल ग्रुप भन्छौँ दे कन्टेन्स द कार्बोनाइल ग्रुप इन कमन. अब यो दुइटै अल्डिहाइड र किटोनमा के छ भन्दाखेरि कार्बोनाइल ग्रुप हुन्छ. अब यसको जनरल फर्मुलाहरू अल्डिहाइडको राख्यो भने हामी के हुन्छ त जनरल फर्मुला चाहिँ जनरल फर्मुला अफ अल्डिहाइड. अब र किटोनमा के डिफरेन्स छ भने अल्डिहाइडको फर्मुला हुन्छ आरसिएच र किटोनको फर्मुला जनरल हुन्छ आरसी डबल वन आर. अब यो आर र यो आर डिफ्रेन्ट पनि हुनसक्छ सेम पनि हुनसक्छ र यसरी हामी रिप्रेजेन्ट गर्छौँ. दुइटैमा कमन कुरा के छ भन्दाखेरि कार्बोनाइल ग्रुप छ सी डबल बोन ओ यसमा पनि सी डबल बोन ओ. डिफरेन्स के भयो यो दुइटामा भन्दाखेरि एउटामा चाहिँ एच छ यतापट्टि एउटामा दुवैतिर चाहिँ के छ त आर ग्रुप छ यता चाहिँ एउटा मात्रै आर ग्रुप छ. हामी यसरी हेर्न सक्छौँ यहाँ चाहिँ खालि डिफरेन्स के भयो त अल्डिहाइडको फङ्सनल ग्रुप भन्यो भने के बुझ्ने हामीले भन्दाखेरि सिम्पली र यसको फङ्सनल ग्रुप चाहिँ यो सो अल्डिहाइडको फङ्सनल ग्रुप चाहिँ यो भयो र किटोनको फङ्सनल ग्रुप हामी सिम्पल के लेख्छौँ कि कार्बोनाइल ग्रुप जस्तो यतातिर चाहिँ आर छ भन्ने हामी सपोज गर्छौँ. यो चाहिँ यसको फङ्सनल ग्रुप भयो र अब यसको हामीले स्ट्रक्चरको बारेमा हेर्नु छ यो कार्बोनाइल ग्रुपको स्ट्रक्चरको बारेमा अथवा कार्बोनाइल कम्पाउन्डको स्ट्रक्चरको बारेमा हामीले हेर्नु छ स्ट्रक्चर हेऱ्यो भने के देखिन्छ भन्दाखेरि दुवैमा अब कार्बोनाइल ग्रुप छ अब यसरी हामी हेर्न सक्छौँ. यो अब किटोन पनि हुनसक्छ अल्डिहाइड पनि हुनसक्छ हामीले दुइटैको स्ट्रक्चर यहाँ ड्र गरौँ यो अल्डिहाइड हामी अहिले यहाँ आर नै भनेर दुइटालाई रिप्रेजेन्ट गरिरहेको छौँ सेम डिफ्रेन्ट जे पनि हुनसक्छ यहाँनिर यो किटोनको भयो. अब स्ट्रक्चर अलि हेऱ्यो भने हामी दुइटालाई के देख्छौँ भन्दाखेरि यो अब यो डबल बोनलाई पनि हामी एउटा पेयर काउन्ट गर्छौँ ठिक छ वान पेयर इलेक्ट्रोन टू पेयर थ्री पेयर जस्तो भनेर हामीले काउन्ट गऱ्यो भने तिनवटा बोन पेयर चाहिँ हामी देख्छौँ यसरी थ्री बोन पेयर एराउन्ड द कार्बन एटम. सो यसरी तिनवटा बोन पेयर छ भने यसको हाइब्रिडाइजेसन के हुन्छ त एसपी2 हुन्छ. यो पनि के भयो त एसपी2 हाइब्रिडाइज भयो. एसपी2 हाइब्रिडाइज हुने बित्तिकै यसको जुन बोन एङ्गल हुन्छ कति हुन्छ 120 हुन्छ. यो सिओ बोन एङ्गल चाहिँ कति छ त 120 छ र स्ट्रक्चर हेऱ्यो भने यो दुइटैको के छ प्लानर ट्रायङ्गुलर प्लानर टाइपको स्ट्रक्चर छ. प्लानर कस्तो खालको ट्रायङ्गुलर प्लानर र यसमा चाहिँ लोन पेयर इलेक्ट्रोन अक्सिजनको छँदैछ. यसरी हाम्रो स्ट्रक्चर चाहिँ के भयो त यसको चाहिँ ट्राइङ्गुलर प्लानर टाइपको स्ट्रक्चर भयो भनेको यो चाहिँ कस्तो टाइपको छ त प्लेन सिड जस्तो टाइपको छ स्ट्रक्चर चाहिँ. र कार्बोनाइल ग्रुपको यो यहाँनिर कार्बन छ भने यतातिर चाहिँ हाइड्रोजन यतातिर अल्काइल ग्रुप यतातिर चाहिँ अक्सिजन ग्रुप हुन्छ भनेपछि एउटै प्लेनमा पर्ने भयो. त्यो कारणले गर्दाखेरि यसमा अब चार्जको सेपरेसन हेऱ्यो भनेदेखि जुन कार्बोनाइल ग्रुपमा हामीले चार्ज सेपरेसन हेऱ्यो भने अथवा बोन्डको टाइप हेऱ्यो भने यो सिग्मा बोन्ड यो सिग्मा बोन्ड यो पाई बोन्ड यो एउटा सिग्मा बोन्ड यहाँ लोन पेयर छँदैछ. अक्सिजनको मोर इलेक्ट्रोनेगेटिभ अक्सिजन हुने हुनाले यसमा चाहिँ पार्सियल नेगेटिभ चार्ज र यसमा चाहिँ पार्सियल पोजिटिभ चार्ज डेभलप हुन्छ जसले चाहिँ केमिकल प्रोपर्टिजलाई चाहिँ इन्फ्लुएन्स गर्छ भनेको अब रियाक्सन कस्तो हुन्छ भन्ने टाइपको चाहिँ केमा डिपेन्ड हुन्छ त द स्ट्रक्चर अफ द कार्बोनाइल ग्रुपमा चाहिँ डिपेन्ड गर्छ. त्यही भएर हामीले यहाँनिर यो स्ट्रक्चरको बारेमा बुझ्नुपर्ने कारण चाहिँ त्यही हो. र यसमा स्ट्रक्चरली हेर्दाखेरि चाहिँ यो पाई बोन्ड भएको हुनाले यसमा के हुनसक्छ त यहाँनिर यो कार्बोनाइल ग्रुप भएको हुनाले कार्बोनाइल कार्बन इज पोजिटिभली चार्ज द्याट्स वाई दिस कार्बन क्यान बी एट्याक बाई सम अफ द न्युक्लियोफाइल. यसलाई चाहिँ अब केले एट्याक गर्न सक्छ भन्यो भने न्युक्लियोफाइलले चाहिँ एट्याक गर्न सक्ने भयो र यो चाहिँ बोन्ड यता डिलोकलाइज हुनसक्छ भनेपछि यसमा चाहिँ जनरली न्युक्लियोफिलिक एडिसन टाइपको रियाक्सन चाहिँ हामी धेरै जस्तो देख्छौँ यो कार्बोनाइल ग्रुपको अथवा कार्बोनाइल ग्रुप भएका अल्डिहाइड र किटोनहरूमा जनरली धेरै जस्तो रियाक्सन चाहिँ न्युक्लियोफिलिक एडिसन रियाक्सनहरू हामी देख्छौँ जुन चाहिँ हामी केमिकल प्रोपर्टिजमा डिस्कसन गर्छौँ.
र अब हामी यसको स्ट्रक्चर पछाडि यसको नोमेनक्लेचर गर्दैछौँ. नाउ द नोमेनक्लेचर, नोमेनक्लेचरमा हाम्रो कमन सिस्टम पनि यसमा युज गर्छौँ हामी, कमन सिस्टम एन्ड आयुप्याक दुइटै युज गर्छौँ. अब आयुप्याकको चाहिँ जनरली बढी युजमा आउने हुनाले आयुप्याकमा चाहिँ अल्डिहाइडको लागि चाहिँ के लेखिन्छ भने फर अल्डिहाइड इट इज रिटन एज अल्क्यानल. अल्क्यानल यदि किटोन छ भने चाहिँ यसको नेमिङ चाहिँ कसरी गरिन्छ त अल्क्यानोन. अब जुन कमन नेम आउँछ यो कमन नेममा चाहिँ जनरली के छ भन्दाखेरि यो चाहिँ एसिडको नामबाट डिराइभ भएको छ. जस्तै अब फर्मिक एसिड भन्यो भने फर्मल्डिहाइड जुन हामीले लेखेका थियौँ त्यो चाहिँ एसिडकै नाम अनुसारको हाम्रो चाहिँ यतापट्टि पनि नेमिङ आउँछ, जुन चाहिँ हामी यहाँनिर ब्राकेटमा हामी राखेर गर्दैछौँ. कमन सिस्टम, हाम्रो कमन सिस्टम पनि त्यत्तिकै आवश्यक पर्छ. यसमा केही मेम्बरहरूको बारेमा चाहिँ कमन नेम पनि जान्नुपर्ने हुन्छ. जस्तै अब अल्डिहाइडमा सुरु गरौँ हामी. अल्डिहाइडको सी डबल बोन एच अथवा सिएचओ भनेर पनि सिम्पली लेखा हुन्छ अल्डिहाइडको लागि. त्यसै गरी सेकेन्ड मेम्बर होमोलोगस सिरिजको हामी लेख्दैछौँ. यो थर्ड मेम्बर सिएच थ्री सिएच टू सी डबल बोन एच एटिसी जति पनि अल्डिहाइडहरू हुनसक्छ हामी यसको बारेमा पढ्दैछौँ. फर्स्टमा यसको नाम चाहिँ अल्क्यानल भएको हुनाले मिथ्यानल, एउटा मात्रै कार्बन छ यसमा दुईवटा कार्बन छ त्यही भएर इथ्यानल, यसमा तिनवटा कार्बन छ त्यही भएर प्रोप्यानल. र यसको नाम चाहिँ हामी अब एसिडको जस्तै गरिराखिसकेका छौँ फर्मल्डिहाइड. अब फर्मिक एसिडमा के डिफ्रेन्स हुन्थ्यो भने यहाँनिर ओएच आउँथ्यो त्यसलाई फर्मिक एसिड भने जस्तै यसलाई चाहिँ फर्मल्डिहाइड एउटा ओ हटाए पछाडि यसको नाम चाहिँ अब एसिटिक एसिडबाट आएको जस्तै एसिटल्डिहाइड. उतापट्टि प्रोपियोनिक एसिड भनिन्थ्यो यतापट्टि प्रोप्यानल्डिहाइड. प्रोपियोनल्डिहाइड अब यदि चारवटा छ भने ब्युट्रल्डिहाइड, यस्तै गरी ब्युटाइरिक एसिडबाट आएको भयो त्यो चाहिँ हामी यसरी चाहिँ यसको कमन नेम दिन सक्छौँ. जनरली हामीले मिथानल र इथानलको चाहिँ जनरली यो लेभलमा धेरै पढ्नुपर्ने हुन्छ. यो चाहिँ अल्डिहाइडको नोमेनक्लेचर भयो. त्यसै गरी अब किटोनको नोमेनक्लेचरमा चाहिँ अब फर्स्ट मेम्बरै किटोनको चाहिँ के भयो त एटलिस्ट थ्री कार्बन एटमबाट यो सुरु हुन्छ. यो भनेको चाहिँ के भयो प्रोप्यानोन. प्रोप्यानोनको कमन नेम चाहिँ एसिटोन. एसिटोन त्यसै गरी अब अरू थुप्रै हामीले बनाउन सक्छौँ सी डबल वन ओ सिएच थ्री ब्युटेन टू वन भनेर लेख्न पनि सक्छौँ यसलाई हामी. यसलाई चाहिँ हामीले कहिलेकाहीँ वान टू थ्री गरेर नेमिङ गऱ्यो भने फर्स्ट मेम्बरमा चाहिँ जहिले पनि एटलिस्ट यसको नम्बर चाहिँ कतिमा पर्छ त सेकेन्ड कार्बनमै आउँछ. यो चाहिँ जहिले पनि फर्स्ट कार्बनमै आउँछ. जहिले पनि अल्डिहाइड ग्रुपहरू चाहिँ टर्मिनलतिरै हुन्छ भने यो चाहिँ के हुन्छ त सेकेन्ड कार्बनमा गएर बसिरहेको हुन्छ. सेकेन्ड कार्बनको रूपमा चाहिँ आउँछ, जहिले पनि टूमै पर्छ. यो चाहिँ मिनिमम नम्बर चाहिँ टू भयो, थ्री पनि हुनसक्छ. ब्युटेन टू वन भनेर पनि लेख्न सक्छौँ अथवा सिम्पली हामी यसलाई ब्युटानोन ब्युटानोन. त्यसै गरी अब यो चाहिँ दुइटै हाम्रो आयुप्याक नेम भयो. त्यसै गरी अब हाम्रो सिएच थ्री सिएच टू सिएच टू सी डबल वन ओ सिएच थ्री वान टू थ्री फोर फाइभ. अब यसमा चाहिँ के भयो त यसको नाम चाहिँ पेन्टेन टू वन पेन्टेन टू वन. त्यसै गरी अब यसलाई चाहिँ अब हामी थ्रीमा पनि लान सक्छौँ सिएच थ्री फोर फाइभ वान टू थ्री फोर फाइभ. यो चाहिँ के भयो त पेन्टेन थ्री वन. यसरी चाहिँ हामी यसको नोमेनक्लेचर गर्न सक्छौँ. अब हामी यसको आइसोमेरिजमको बारेमा पढ्दैछौँ र अल्डिहाइड किटोनले कस्तो कस्तो टाइपको आइसोमेरिजम देखाउँछ भन्ने कुराहरू हामी स्टडी गर्दैछौँ. आइसोमेरिजम इन अल्डिहाइड एन्ड किटोन. अब यसले विभिन्न आइसोमेरिजमहरू देखाउन सक्छ. जस्तै यसमा चाहिँ चेन हुनसक्छ, कहिलेकाहीँ पोजिसनल पनि हुनसक्ला. त्यसै गरी कहिलेकाहीँ यसमा चाहिँ फङ्सनल फङ्सनल किटोन छ भने चाहिँ कहिलेकाहीँ मेटामेरिजम पनि देखाउन सक्छ. मेटामेरिजम यो चाहिँ किटोनमा मात्रै हुन्छ.
त्यसै गरी हाम्रो कहिलेकाहीँ टाउटो मेरिजम पनि देखाउन सक्छ. टाउटो मेरिजम भनेको चाहिँ यो चाहिँ किटो इनोल टाउटो मेरिजम हो. जस्तै इनोल फर्म भनेको चाहिँ डबल बोन यस्तो खालको आउनसक्छ. यो चाहिँ यसरी बुझौँ, सिएचओएच यसलाई भन्छ इनोल. यो इनोल र यसैलाई चाहिँ रिएरेन्ज भयो भने चाहिँ केमा बन्छ त भन्दाखेरि किटो फर्ममा जान्छ. यो एच चाहिँ यतापट्टि सिफ्ट भयो भने यो बोन चाहिँ यतातिर यहाँ डिलोकलाइज हुन्छ. यहाँनिर के आउँछ त डबल बोन आउँछ र यो यता जान्छ. भनेपछि यसरी रिएरेन्ज हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो एच यहाँ गरेको जोडिनु भयो भने सी डबल बोन के आउँछ त एच आउँछ. यो चाहिँ के भयो, किटो फर्म भयो. किटोन होइन कि किटो फर्म. किटो फर्म भनेको चाहिँ यो यसलाई यो किटो ग्रुप पनि भन्छ यसलाई किटो. ठिक छ, यो चाहिँ कस्तो भयो, इनोल. इन भनेको डबल बोनको लागि आएको, ओल भनेको ओएचको लागि आएको. सो यसलाई चाहिँ भन्छ किटो इनोल टाउटोमरिजम. अनि किटो फर्म जुन हुन्छ अथवा अल्डिहाइड्रिया किटोन जे भन्छ त्यो चाहिँ के हुन्छ त मोर स्ट्याबल फर्ममा हुन्छ. र यस्तो खालको हामी आइसोमेरिजमलाई चाहिँ के भन्छौँ त किटो इनोल टाउटोमरिजम भनेर भन्छौँ. यो यसको यो यस्तो खालको आइसोमेरिजम पनि यसले देखाउन सक्छ. यदि अब यो चाहिँ के भयो त इथानल भयो, इथानलले इथिनोल पनि बनाउन सक्ने रहेछ. इथिनोल र इथानलको बिचमा कुन चाहिँ बढी स्ट्याबल भन्यो भने इथिनोल इज लेस स्ट्याबल देन द इथानल. यो चाहिँ जुन एसिटल्डिहाइडको यसको टाउटोमर्स हो, यो चाहिँ टाउटोमर्स भन्छ यस्तोलाई. र अब चेन पोजिसन फङ्सनल जुन पनि देखाउन सक्छ. लेटेस टेक वान एक्जाम्पल हेयर, C3H6O र एउटा हामीले हेरेका थियौँ अस्ति अल्कोहलमा C3H8O. यहाँनिर दुईवटा हाइड्रोजन बढी छ यसमा भन्दा भनेपछि यो दुईवटा हाइड्रोजन बढी भएको चाहिँ अल्कोहल र इथर हो. अल्कोहल इथर किन, यसमा चाहिँ नो एकदमै सेचुरेटेड बोन्ड छ. यसमा दुईवटा हाइड्रोजनको कमी छ भनेपछि यो चाहिँ के हो त अल्डिहाइड किटोन हुनसक्छ. अथवा भनौँ यसमा चाहिँ यो चाहिँ अनसेचुरेटेड टाइपको कम्पाउन्ड भन्ने बुझ्नुपर्छ. हाइड्रोजनको नम्बर कम भयो भने यो चाहिँ के हो त अल्डिहाइड किटोन हो भन्ने कुरा बुझ्नु पऱ्यो. अल्डिहाइडको फङ्सनल आइसोमर चाहिँ के हुन्छ, किटोन हुन्छ. यो हामीले अलरेडी पढिसकेका छौँ. अल्कोहलमा हामी यसलाई रिभ्यू गर्न सक्छौँ. अब यो C3H6O को चाहिँ आइसोमर हामी बनायो भने, अल्डिहाइड र किटोन आइसोमर बनायो भने कस्तो हुन्छ त एउटा त यो आइसोमर बन्न सक्छ. लेट्स काउन्ट द कार्बन, 3 1 2 3 कार्बन करेक्ट, 6 हाइड्रोजन, 3 2 5 1 6 हाइड्रोजन एन्ड 1 अक्सिजन. र यो चाहिँ के भयो त यसको नाम चाहिँ प्रोप्यानल. प्रोप्यानलको अब हामीले यसलाई चाहिँ यो जुन कार्बोनाइल ग्रुपलाई, यो कार्बोनाइल ग्रुपलाई झिकेर यो बिचमा राख्यो भने यो याद चाहिँ आएर जोडिन्छ. यो कार्बोनाइल ग्रुपलाई झिक्यो भने अर्को आइसोमर यसको फङ्सनल के भन्छ त यसको फङ्सनल मात्रै बन्न सक्दो रहेछ. यो ग्रुप चाहिँ हामीले इन्सर्ट गर्ने यहाँनिर यो दुइटाको बिचमा. अनि CH3 छँदैछ, यहाँनिर आयो सी डबल वन हो, यतापट्टि CH2 अनि यो याचले CH3. यो चाहिँ के भयो त प्रोप्यानोन. सो दे आर द फङ्सनल आइसोमर्स, फङ्सनल आइसोमर्स. अब यसरी फङ्सनल आइसोमर्स हामी लेख्न सक्छौँ. यसै गरी अब हाम्रो यसमा पनि किटो इनोल टाउटोमेरिजम यसमा पनि हुनसक्छ. यसमा चेन आइसोमर चाहिँ पोसिबल छैन. अब मेटामेरिजम यसमा पनि पोसिबल छैन किनभने यसमा त सेम अल्काइल ग्रुप छ दुवैतिर. मेटामेरिजम भनेको चाहिँ कस्तो हो भन्दाखेरि यो कार्बोनाइल ग्रुपको लेफ्ट र राइटतिरको अल्काइल पार्टहरू यदि डिफ्रेन्ट डिफ्रेन्ट छ भने मात्रै त्यसलाई हामी मेटामर्स भनेर भन्छौँ. यहाँ यो केसमा मेटामेरिजम पनि पोसिबल छैन, चेन पनि पोसिबल छैन, पोजिसनल पनि पोसिबल छैन, खालि एउटा फङ्सनल आइसोमर्स र टाउटोमेरिजम चाहिँ पोसिबल हुनसक्छ. टाउटोमेरिजम भनेको अब यहाँ यो यसको टाउटोमर्स लेख्यो भने कस्तो हुन्छ त भन्दाखेरि त्यही इनोल फर्म बनाउने हो. खालि CH3 एकातिर छँदैछ, सी यसलाई ओएच बनाउने, यहाँ डबल बन राखेर CH2 राखिदिने. यो चाहिँ के भयो त यसको इनोल फर्म भयो. यो प्रोप्यानोन चाहिँ के भयो त किटो फर्म भयो. यो एकअर्काको के हो त दिज आर द टाउटोमर्स. अब यसको नाम चाहिँ 2-hydroxypropene भन्न सक्छौँ हामी यसलाई. 2-hydroxypropene इज द टाउटोमर्स अफ प्रोप्यानोन. अब यसको पनि हाम्रो टाउटोमर लेख्न सक्छौँ हामी यसलाई पनि. जस्तै यसमा के हुन्छ भन्दा यहाँनिर डबल बोन्ड राखिदिने, यहाँनिर ओएच राखिदिने, यहाँनिर एउटा याद सिकेर लगाएर यहाँनिर राखिदियो भनेपछि यसको टाउटोमर कस्तो हुन्छ त भन्दाखेरि CH3CH एउटा याद सिक्दिने, यहाँबाट गएर ओएच यहाँनिर राखिदिने, एच यहाँनिर छँदैछ. यस्तो खालको भयो र यसको अब यसलाई चाहिँ रिअरेन्ज गर्दा यो चाहिँ आइसोमर चाहिँ स्ट्याबल हुन्छ बढी. त्यही भएर यसको नाम चाहिँ के भयो त प्रोपिन
1-ol or simply propinol. Propinol vada propanol bancha. So these propinol, propanol are the tautomers. हमने tautomers को बारे में देरी जानना चाहिए ना खाली यो functional isomers को बारे में एकदम specially जानना पड़े अब त्यसै गरी हामी यसै गरी अब positional पनि बनाउन सक्छौं यदि यो carbon को number हामी बढाउँदै गयो भने देखि जस्तै C4H10O थियो हामीले H8O बनायो भने देखि चाहिँ alcohol को के हुन्थ्यो C4H10O हुन्थ्यो यहाँ पनि दुईटा hydrogen छ यो चाहिँ के हो त 10 वाला चाहिँ alcohol र alcohol and ether यसबाट यो के हो त भन्दाखेरि यो C4H8O वाला चाहिँ aldehyde किटोन जनरली aldehyde किटोन वाला आइसोमर बन्छ यसबाट दुईटा हाइड्रोजन को कमी छ यसमा र यसरी हामी कम्पेयर गरेर पढ्न सक्छौं अब हामीलाई यसको बारेमा अलरेडी हामीले अल्कोहल इथर भन्ने च्याप्टरमा अलरेडी फुल्ली डिस्कसन गरिसकेका छौं हामीलाई आज यसको बारेमा चाहिँ जान्नु छैन यो अल्कोहल इथर को बारेमा खाली हामीले यो C4H8O को कस्तो कस्तो बन्न सक्छ भन्ने कुरा जस्तै लेट्स मेक aldehyde 1 CH3 CH2 CH2 C डबल बोन ओ H यो खालको एउटा बन्न सक्छ यसमा चाहिँ के हो त ब्युटानोल जहिले पनि 1 मै पर्ने भएको भएर हामीले 1 अल लेखिरहनु पर्दैन जहिले पनि सिम्पली ब्युटानोल अर ब्युटरल्डिहाइड यो चाहिँ के भयो त aldehyde भयो अब यसैको हामी अब टाउटोमर्स पनि बनाउन सकिने भयो इजिली र यसको पोजिशनल आइसोमर्स चाहिँ हामी यसरी बनाउन सक्छौं CH3 CH CH3 C डबल बोन H यो यसलाई जिकेर यतातिर राखिदियो भने यहाँ के भयो त 1 2 3 अब चाहिँ यहाँ नम्बरिङ गरे भने केमा छ त 2 मिथाइल प्रोपेनल भयो यहाँ थियो ब्युटानोल चारवटा कार्बन यहाँ थियो प्रोपेनल त्यही भएर यो दुईटा चाहिँ के भयो त एकअर्काको भनेपछि चेन आइसोमर पनि भयो ए चेन आइसोमर्स अब यसैको किटोन आइसोमर बनायो भने कस्तो हुन्छ फंक्शनल आइसोमर भन्यो भने त्यही ब्युटानोलको फंक्शनल आइसोमर हामी लेख्न सक्छौँ CH3 CH2 C डबल बोन ओ CH3 तिनले 6 दुईले 8 चारवटा कार्बन यो भनेपछि ब्युटानोन सो दिस इज द ब्युटानोल 2-methyl प्रोपेनल एन्ड ब्युटानोन आर द फंक्शनल आइसोमर इफ वी कम्पेयर विथ ब्युटानोल एन्ड द ब्युटानोन देन दिज आर कॉल्ड द फंक्शनल आइसोमर्स फंक्शनल आइसोमर्स त्यसरी चाहिँ हामी चाहिँ आइसोमेरिज्मको बारेमा अब योभन्दा बढी कार्बन भएको पनि हामी लिएर गर्न सक्छौँ एक्जाममा धेरै सोधेको क्वेसन हेऱ्यो भनेदेखि हामीले यो C4H8O वाला र C3H6O वाला चाहिँ म्याक्सिमम् सोधेको छ जसमा फङ्सनल आइसोमर्स लेख्नलाई धेरै सोधेको छ अब यहाँ हामीले एउटा विचार गर्नुपर्ने कुरा के छ भने अब यो आइसोमरमा प्रोपेनल र प्रोपेनोनको बिचमा चाहिँ हामीले आइडेन्टिफिकेसन गर्नु पऱ्यो भनेदेखि कसरी गर्ने भन्ने कुरा छ यो चाहिँ हामीले आयोडोफर्म टेस्टबाट गर्न सक्छौँ जस्तै यो ब्युटानोनले पनि आयोडोफर्म टेस्ट दिन्छ प्रोपेनोनले पनि आयोडोफर्म टेस्ट दिन्छ वेयरएज ब्युटानोल 2-methyl प्रोपेनल अर प्रोपेनल डज नट गिभ द पोजिटिभ आयोडोफर्म टेस्ट बट प्रोपेनोन एन्ड द ब्युटानोन क्यान गिभ द पोजिटिभ आयोडोफर्म टेस्ट बिकज दिस कन्टेन्स द सी डबल बोन CH3 ग्रुप्स ब्युटानोन अल्सो कन्टेन्स द सी डबल बोन CH3 ग्रुप मिथाइल किटो ग्रुप भएको कुनै पनि किटोनले चाहिँ हाम्रो के दिन्छ त भन्दाखेरि आयोडोफर्म टेस्ट दिन्छ हामीले यसरी आयोडोफर्म टेस्टबाट दुईवटालाई डिस्टिङ्विस गर्न पनि सक्छौँ नाउ वी आर गोइङ टु डिस्कस अबाउट द प्रिपरेसन अफ aldehyde एन्ड किटोन aldehydes एन्ड किटोन्स अब यसमा हामीले विभिन्न मेथडहरू प्रयोग गर्छौँ जसमा फर्स्ट मेथड छ हाम्रो फ्रम द अक्सिडेसन अफ अल्कोहल अब हामीले यो अल्कोहल च्याप्टरमा अलरेडी पढिसकेकै रियाक्सन हो यो चाहिँ खालि हामी रिभ्यू मात्र गर्दैछौँ अब यसमा दुईवटा तरिकाले हामी यसमा बनाउन सकिन्छ एउटा डिहाइड्रोजिनेसन रियाक्सन छ र एउटा अक्सिडेसन जुन K2Cr2O7 युज गर्ने र एउटा कपर मेटल युज गरेर अक्सिडाइज गर्ने दुईवटा मेथड छ यसमा हामी दुईवटै मेथड हामी यहाँ हेर्न सक्छौँ अब प्राइमरी अल्कोहलको अक्सिडेसन भइरहेछ भने के भन्छ त जहिले पनि प्राइमरी अल्कोहलको अक्सिडेसन भएको छ भने जहिले पनि के भन्छ aldehyde भन्छ aldehydeहरू फर्दर अक्सिडाइज हुनसक्छ र यसलाई प्रिभेन्ट गर्नको लागि aldehydeबाट फर्दर अक्सिडाइज भएर एसिड नबनोस् भन्नको लागि चाहिँ माइल्ड अक्सिडाइजिङ एजेन्ट युज गर्ने अथवा aldehyde जुन प्रिपेयर गरिन्छ राउन्ड बटन फ्लास्कमा डिस्टिलेसन गरिहाल्ने तुरुन्तै
सो रिफ्लक्स अंडर हिटिंग नगरेर के गर्ने त डिस्टिलेसन गर्ने हिटिङ गर्दाखेरि अब कसरी गर्नुपऱ्यो अल्डिहाइडलाई तुरुन्तै त्यो रिएक्सन मिक्सरबाट हटाउनु पऱ्यो ताकि अल्डिहाइड फर्दर अक्सिडेसन नहोस् त्यसै गरी अब सेकेन्डरी अल्कोहलहरू चाहिँ अक्सिडाइज भएको छ भने डिहाइड्रोजिनेसन पनि अक्सिडेसनै हो यहाँबाट चाहिँ के भन्छ त किटोनहरू भन्छ सो दिस इज द प्रिन्सिपल प्राइमरी अल्कोहल इफ अक्सिडाइज अल्डिहाइड्स आर फर्म्ड एन्ड इफ सेकेन्डरी अल्कोहल आर अक्सिडाइज किटोन आर फर्म्ड अब हामी एउटा एक्जाम्पल हेरौँ यहाँनिर सिएच थ्री सिएच टू ओएच र यसलाई अब अक्सिडेसन गर्ने दुईवटा मेथड छ मैले भने एउटा चाहिँ कपर मेटल डिहाइड्रोजिनेसन गराउने 300 डिग्री सेल्सियसमा हिट गर्ने यसबाट चाहिँ के हुन्छ त हाइड्रोजन हट्छ र हाइड्रोजन एउटा मलिक्युल हटेर के भन्छ त सिएच थ्री सी डबल वन एच प्लस एच टू एन्ड दिस इज कल्ड द डिहाइड्रोजिनेसन रिएक्सन डिहाइड्रोजिनेसन इज रिमुभल अफ हाइड्रोजन इज अल्सो अक्सिडेसन यसबाट हाइड्रोजन रिमुभ भइरहेछ हामी यो हाइड्रोजन हटेको भनेर मानौँ प्राइमरी कार्बनकै हाइड्रोजन हटिरहेको हुन्छ त्यसै गरी यसको नाम चाहिँ के भयो त इथानोल सो होइन इथानोल इज अक्सिडाइज अर डिहाइड्रोजिनेट इन द प्रेजेन्स अफ कपर मेटल 300 डिग्री सेल्सियस देन इथानोल इज फर्म अल्डिहाइड इज फर्म त्यसै गरी नेक्स्ट मेथडमा चाहिँ हाम्रो सेकेन्डरी अल्कोहल लिएर गरौँ सिएच थ्री यसमा पनि के गर्ने त कपर मेटल 300 डिग्री सेल्सियस हिट गऱ्यो भने यहाँबाट पनि यो हाइड्रोजन र यो हाइड्रोजन हट्छ र के बन्छ त किटोन बन्छ सिएच थ्री सी डबल वन ओ सिएच थ्री प्लस हाइड्रोजन ग्यास यो दुइटै कस्तो खालको रिएक्सन हो त डिहाइड्रोजिनेसन रिएक्सन अर सिम्पली वी क्यान से कमनली यसलाई के भन्न सक्छौँ दुइटै रिएक्सनलाई अक्सिडेसन पनि भन्न सक्छौँ जसमा चाहिँ हाइड्रोजनहरू रिमुभ भइरहेछ सो वेन प्रोपेन टू ओल इज हिटेड इन द प्रेजेन्स अफ कपर मेटल 300 डिग्री सेल्सियस देन प्रोपेनोन इज फर्म्ड अर एसिटोन इज फर्म्ड इथानोलको अर्को नाम एसिटल्डिहाइड यसको अर्को नाम एसिटोन हामीलाई यो केही केहीको चाहिँ कमन नेमहरू पनि जान्नु आवश्यक छ त्यसै गरी अब हामीले अर्को अक्सिडाइजिङ एजेन्ट पनि हामी युज गरेका थियौँ यसमा त्यसै गरी हामीले यसमा के युज गरेका थियौँ त भन्दाखेरि सिएच थ्री सिएच टू ओएच हामीले अर्को युज गरेका थियौँ के टू सिआर टू ओ सेभेन एच प्लस अब यो चाहिँ अलिकति पावरफुल अक्सिडाइजिङ एजेन्ट हो यसमा चाहिँ हिटिङ गर्दाखेरि के गर्नु पऱ्यो भन्दाखेरि अल्डिहाइडमा मात्रै स्टप गर्ने हो भने चाहिँ यसलाई चाहिँ अल्डिहाइडलाई चाहिँ तुरुन्तै डिस्टिलेसन गरेर रिमुभ गरिहाल्नुपर्ने हुन्छ यो भनेको सिएच थ्री सिएचओ अर सिम्पली वी क्यान राइट डाउन सी डबल वन एच अल्डिहाइड प्लस वाटर इज फर्म्ड अब यहाँबाट चाहिँ के हुन्छ अक्सिडाइजिङ एजेन्ट ओ भनेर हामी यहाँ लेख्न सक्छौँ त्यो माथिकै भयो नेम चाहिँ सेम त्यसै गरी अब सेकेन्डरी जुन अल्कोहल सेकेन्डरी अल्कोहल ल्यायो भने चाहिँ के भन्छ त किटोन इज फर्म्ड सेम रिएजेन्ट सो किटोन इज फर्म्ड आफ्टर द रिएक्सन एन्ड द सेम किटोन हियर इथानल प्रोपेनोन इथानल इज अल्सो नन एज एसिटल्डिहाइड एन्ड दिस इज अल्सो नन एज एसिटोन यसरी हामी चाहिँ के गर्नु सक्छौँ त विभिन्न अक्सिडाइजिङ एजेन्ट युज गरेर गर्न सक्छौँ र जनरली हामी यो के टु सिआर टु ओ सेभेनलाई त्यति प्रिफर गर्दैनौँ यदि अल्डिहाइड बनाउने हो भने चाहिँ बिकज के टु सिआर टु ओ सेभेन इज अ भेरी पावरफुल अक्सिडाइजिङ एजेन्ट विच अक्सिडाइजेज द अल्डिहाइड फर्दर इन्टु द एसिड कार्बोजाइलिक एसिडमा पनि कहिले काहीँ जानसक्छ अब यो स्टेपबाट प्रिभेन्ट गर्नको लागि चाहिँ वी हेभ टु युज आइदर द माइल्ड अक्सिडाइजिङ एजेन्ट तर यो मेथड चाहिँ सुइटेबल हुनसक्छ यसको लागि किनकि यसले फर्दर अक्सिडाइज चाहिँ गर्दैन त्यही भएर यो मेथड चाहिँ सुइटेबल हुनसक्छ अल्डिहाइड बनाउनको लागि भने किटोन बनाउनको लागि चाहिँ दुइटै मेथड सुइटेबल छ अल्डिहाइड बनाउने हो भने के गर्नु पऱ्यो कि चाहिँ माइल्ड अक्सिडाइजिङ एजेन्टहरू युज गर्नु पऱ्यो जस्तै पाइरोडिनियम क्लोरोक्रोमेट यस्तो युज गर्नुपर्ने हुन्छ कि भने चाहिँ डिस्टिलेसन गराउनु पऱ्यो त्यो भनेको मतलब यदि अब रिएक्सन फ्लास्कमा चाहिँ हामीले अल्डिहाइड बनाइरहेका छौँ भने यसलाई चाहिँ डिस्टिलेसन गरेर तुरुन्तै चाहिँ प्रोडक्टलाई चाहिँ यता रिसिभर फ्लास्कमा रिमुभ गरिहाल्नु पऱ्यो यतापट्टि हिटिङ गरिरहेको हुन्छ यतापट्टि चाहिँ प्रोडक्ट अल्डिहाइड आइरहेको छ किनभने अल्डिहाइडको बोइलिङ पोइन्ट चाहिँ जहिले पनि अल्कोहलको भन्दा के हुन्छ त कम हुने हुनाले यो के हुन्छ भेपराइज भएर तुरुन्तै यतापट्टि कन्डेन्स भएर यहाँ अल्डिहाइड जम्मा हुन्छ भनेपछि यसलाई हिट गरे सँगसँगै के पनि गर्नु पऱ्यो डिस्टिलेसन पनि गराउनु पऱ्यो त्यो कारणले गर्दाखेरि हामी अल्डिहाइडमा मात्रै स्टप गरेर अल्डिहाइड निकाल्न सक्छौँ यसरी अथवा अर्को मेथड के हुनसक्छ भन्दाखेरि वी क्यान युज द माइल्ड अक्सिडाइजिङ एजेन्ट इन प्लेस अफ के टु सिआर टू ओ सेभेन यसमा अर्को रिएजेन्ट युज गर्न सक्छौँ हामी केएमएनओफो पनि युज गर्न सक्छौँ यो चाहिँ अब एसिड एच प्लस भनेर जुन यहाँ लेखिएको छ त्यो चाहिँ
It comes from the H2SO4. Now, second method, from the ozonolysis of alkene. अब यो चाहिँ एकदमै इम्पोर्टेन्ट मेथड अन्तर्गत पर्छ अल्किनको ओजोनोलाइसिस जुन हामीले अलरेडी पढिसकेका छौँ क्लास इलेभेनमा पनि यहाँ म डाइरेक्ट एक्जाम्पल लेख्दैछु फर्स्ट स्टेपमा चाहिँ यसमा ओजोनोलाइसिस भनेपछि दुईवटा स्टेपबाट बनेको हुन्छ फर्स्ट स्टेपमा अब यहाँनिर कुनै सल्भेन्ट राख्नु पऱ्यो कार्बन टेट्राक्लोराइड नन पोलर सल्भेन्ट यो स्टेपलाई हामी के भन्छौँ ओजोनेसन भन्छौँ ओजोनेसन भनेको ओजोन एड हुने मेथड भयो सो स्टार्टिङ कम्पाउन्ड इज इथिन इथिन लियो भने ओजोन एड गर्यो भने अब यो डबल बोनमा त एडिसन रियाक्सन हुन्छ जहिले पनि र यसलाई सजिलो तरिकाले लेख्नको लागि चाहिँ डबल बोनलाई पहिला रिमुभ गर्ने र तिनवटा अक्सिजन हामीलाई जोड्नु छ भनेपछि तिनवटा अक्सिजनलाई यो प्याटर्नमा हामी जोडिदिने कि थ्री अक्सिजन इज एडेड यो चाहिँ ओजोन ओजोनेसन भयो अब यसलाई चाहिँ हाइड्रोलाइसिस नगरिकन चाहिँ यहाँबाट चाहिँ कुनै पनि प्रोडक्ट आउँदैन त्यही भएर हामीले के गर्छौँ त जिङ्क अनि वाटर राखेर यसलाई हाइड्रोलाइसिस गर्छौँ अनि यो चाहिँ हाइड्रोलाइसिस स्टेप भयो यहाँबाट हाइड्रोलाइसिस हुँदा चाहिँ ठ्याक्क बोन्डहरू कुन कुन ब्रेक हुन्छ भन्दाखेरि एउटा त यो अक्सिजन चाहिँ वाटरसँग गएर यहाँबाट के बन्छ त H2O2 बाई प्रोडक्ट यो अक्सिजन यो वाटर मिलेर के बनाउँछ H2O2 यो अक्सिजन गएपछि हामीसँग के बाँकी छ त यो बोन्ड ब्रेक भयो यो बोन्ड ब्रेक भयो अब ब्रेक हुने बोन्ड चाहिँ यो बोन्ड भयो भनेपछि CH2O एकातिर छ अर्कोतिर CH2O त्यही भएर दुईवटा मलिकुल के आयो यहाँनिर CH2O CH2O को यसलाई अब यो चाहिँ मलिकुलर फर्मुला भयो यसको स्ट्रक्चरल फर्मुला चाहिँ कस्तो हुन्छ त HCH यसरी HC डबल बोन OH भनेपछि यसको नाम के भयो त मिथानल यो चाहिँ मलिकुलर फर्म भयो यो चाहिँ स्ट्रक्चरल फर्मुला भयो यसको दुईवटा मलिकुल चाहिँ यसरी मिथानल हामी बनाउन सक्छौँ यो मेथडबाट त्यसै गरी अब हामीले योभन्दा हायर अल्किनहरू लिँदै गयो भने कस्तो हुन्छ हेर्दै जाउँ दिस इज द फर्स्ट एक्जाम्पल न सेकेन्ड एक्जाम्पल इज CH3CH अब यो ओजोनेसन र हाइड्रोलाइसिसको कम्बिनेसन भनेकै के हो त ओजोनोलाइसिस ओजोनेसन हाइड्रोलाइसिस अब वाइ वी युज जिङ्क वाटर भन्ने कुरा चाहिँ हामी एकछिनमा डिस्कस गर्छौँ CH2O3 अब यही त्यही ओजोनेसनकै स्टेप भयो यहाँ पनि त्यसै गरी यो डबल बोनमै एड हुन्छ यो चाहिँ जहिले पनि विचार गर्नु पऱ्यो यो कुरा CH यतापट्टि CH2 छँदैछ यो डबल बोनको बिचको डबल बोनलाई चाहिँ रिमुभ गरिदिने र अब के गर्ने यो ओजोनलाई यसरी एड गर्ने सेम मेथडबाट जहाँ डबल बोन छ त्यहाँ एड गर्ने डबल बोन भनेको अनसेचुरेसन हो जहाँ चाहिँ एडिसन हुनसक्छ एडिसन रियाक्सन र अब बोन जहिले पनि यही ब्रेक हुने भयो माथिकै रिएजेन्ट भयो माथिकै बाई प्रोडक्ट पनि माथिकै जस्तो निक्लिन्छ अब प्रोडक्ट चाहिँ यहाँ दुईवटा आउने भयो दुई थरीको प्रोडक्ट आउने भयो किनभने यो चाहिँ इथिन चाहिँ कस्तो थियो त सिमेट्रिकल थियो सिमेट्रिकल इथिन भनेको कस्तो भन्दाखेरि डबल बोनको लेफ्ट र राइट साइडतिर बराबर पार्ट छ तर यसमा डबल यो सेकेन्ड एक्जाम्पलमा के छ प्रोपिन चाहिँ इट इज अनसिमेट्रिकल बिकज द लेफ्ट पार्ट फ्रम द डबल बोन इज नट इक्वल टु द राइट पार्ट भनेको यो डबल बोनको लेफ्ट पार्ट चाहिँ राइट पार्टसँग इक्वल नभएपछि के हुन्छ दिस इज अनसिमेट्रिकल इथिन अनसिमेट्रिकल इथिन भयो भने चाहिँ प्रोडक्ट पनि दुईवटा आउँछ सिमेट्रिकल छ भने एउटै प्रोडक्ट आउँछ CH3CHO हुने भयो भने यहाँ के भयो CH3CHO भनेको के हो त अल्डिहाइड हामी यसरी लेख्न सक्छौँ यसलाई CH3C डबल बोन हो H त्यसै गरी CH2O भनेर आएछ CH2O भनेको हामीले अघि के लेखेका थियौँ त मिथानल लेखेको थियौँ यसलाई हामी चाहिँ अब कन्डेन्स फर्मुला पनि लेख्न सक्छौँ CH3CHO अर वी क्यान राइट CH3C डबल बोन हो H दिस इज इथानल एन्ड दिस इज मिथानल दुईवटा प्रोडक्ट यसबाट आउने भयो मिथानल एन्ड इथानल त्यसै गरी अब हामीले किटोन बनाउनु पऱ्यो भने चाहिँ यहाँ सबैबाट अल्डिहाइड मात्र बनिरहेको छ किटोन बनाउनु पऱ्यो भने वी हेभ टु चेन्ज दिस अल्किन अल्किनको स्ट्रक्चरमा चेन्ज ल्याउनु पऱ्यो दुइटै मलिकुल किटोन बनाउनु छ भने अब हामीले अहिले चाहिँ यो एक्जाम्पल हेरिरहेको छौँ अथवा यसमा हामीले यसरी राखौँ यसलाई CH3 यो खालको हामीले अल्किन लिइरहेको छौँ भनेपछि अब कताबाट नम्बरिङ गर्नु पऱ्यो 1 2 3 4 टु मिथाइल ब्युट ड्यास टु ड्यास इन भन्ने अल्किन लियो भने सो वाट इज द ओजोनेसन अब यहाँनिरको डबल बोन हामीले रिमुभ गर्नु पऱ्यो डबल बोन रिमुभ गर्ने यहीँनिर चाहिँ के गर्ने त ओजोनलाई एड गर्ने भनेपछि यतापट्टिको पार्ट चाहिँ के छ CH3 यो डबल बोन हटाउने यतापट्टिको पार्ट चाहिँ यो छ अब अक्सिजन एड गर्दाखेरि चाहिँ यो मिथाइल ग्रुपलाई अलिकति हामी यसरी रिएरेन्ज गरेर लेखौँ
CH3 यहाँ नेरी हामीले चाहिँ ओजोन लाई एड गर्ने यसरी यो ठाउँमा डबल बोन जान्छ त्यहाँ नेरी अब नेक्स्ट स्टेप भनेको चाहिँ हाइड्रोलाइसिस यो फेरि बोन लाई यहाँबाट ब्रेक गर्ने यहाँबाट ब्रेक गर्ने र यहाँबाट ब्रेक गर्ने अब यतापट्टिको पार्ट हेर्यो भने के देखिन्छ CH3 C डबल बोन O CH3 भनेर हामी लेख्न सक्छौँ CH3 CO CH3 त्यो भनेको के भयो त CH3 C डबल बोन O CH3 प्लस यतापट्टिको पार्ट हेरौँ CH3 CHO त्यो भनेको CH3 C डबल बोन H यो चाहिँ एउटा के आयो त प्रोप्यानोन किटोन र अर्को के आयो त भन्दाखेरि अल्डिहाइड त्यसै गरी हामीले दुइटै किटोन किटोन बनाउनु पऱ्यो भने चाहिँ के गर्नु पऱ्यो त फेरि यो अल्किनलाई चेन्ज गर्नु पऱ्यो सो वाट टाइप अफ अल्किन वी हेभ टु टेक इज लाइक दिस दुवैतिर हामीलाई किटोन बनाउनु छ भने दुइटै मलिक्युल नै किटोन निकाल्नु पऱ्यो भने यस्तो खालको अल्किन लिनु पऱ्यो 2.3 डाइमिथाइल ब्युट ड्यास 2- एन यो अल्किन लिएर ओजोनेसन गरायो भने के हुन्छ त अब यहाँ अघिको जस्तो स्ट्रक्चर छ एकापट्टि अर्कोपट्टि पनि त्यस्तै छ यो पनि सिमेट्रिकल भयो यो माथिको अनसिमेट्रिकल भयो अनसिमेट्रिकल हुँदा जहिले पनि दुईवटा प्रोडक्ट आउँछ सिमेट्रिकल भयो भने जहिले पनि एउटै प्रोडक्ट आउँछ सो वी क्यान राइट डाउन लाइक दिस CH3 CH3 अब यहाँको डबल बोन हटाउने यतापट्टि पनि फेरि CH3 छ अर्को पनि यतापट्टि के छ CH3 छ र यहाँको डबल बोन हटाएपछि यहाँ के गर्ने अक्सिजनलाई एड गर्ने र अब यसलाई हाइड्रोलाइसिस गर्दाखेरि चाहिँ बोन कहाँबाट ब्रेक गर्नु पऱ्यो एउटा बोन यहाँबाट एउटा बोन यहाँबाट एउटा बोन यसरी हेऱ्यो भने के देखिन्छ त हाम्रो भन्दाखेरि CH3 CO CH3 यतापट्टि पनि CH3 CO CH3 यो अक्सिजन जुन फाल्टु अक्सिजन छ यहाँनिर यो अक्सिजनलाई चाहिँ यो वाटरसँग मिलाएर के बनाउने हाइड्रोजन परोक्साइड बनाउने सो वाट इज द प्रोडक्ट इज 2 मोल अफ प्रोप्यानोन दुईवटा मोल चाहिँ के आउँछ त प्रोप्यानोनको चाहिँ मलिकुल यहाँबाट बन्छ अब यसमा जुन जिङ्क युज गरिएको छ जिङ्कको मेन युज मेन पर्पोज भनेको के हो भन्दाखेरि यसलाई हामी भन्छौँ यो जुन मेन बिचबिचमा बनेको छ यो सबैलाई के भन्छौँ त हामी ओजोनाइट कम्प्लेक्स यो सबैको नाम के हो त ओजोनाइट कम्प्लेक्स हो यो सबै र यतापट्टिको त अब हामीले नेमिङ गरिसकेका छौँ र यो युज गर्नुको मेन पर्पोज चाहिँ के हो भन्दाखेरि जिङ्क हेल्प्स टु रिमुभ द अक्सिडाइजिङ एजेन्ट H2O2 फ्रम द रियाक्सन मिडियम यसले के गर्छ त जिङ्क अक्साइड प्लस वाटर बनाएर यसले रिमुभ गरिदिन्छ नभएदेखि के हुन्छ भने अब यो हाइड्रोजन पेरोक्साइड त के हो त पावरफुल अक्सिडाइजिङ एजेन्ट हो यसले पनि के गर्न सक्छ त यहाँबाट अक्सिजन रिलिज गरेर यो बनेको जुन अल्डिहाइडहरू छ यसलाई फर्दर एसिडमा अक्सिडाइज गरिदिन सक्छ किटोन त अक्सिडाइज हुँदैन तर यदि अल्डिहाइड प्रोडक्ट बनिरहेको छ भने यो H2O2 रियाक्सन मिडियममा जुन बनेको हुन्छ यसले अक्सिडाइज गरेर के बनाइदिन्छ त अल्डिहाइड इन्टु द एसिड प्रोडक्ट त्यही भएर यसलाई रोक्नको लागि हामीले यहाँनिर जिङ्क मेटलको युज गर्नुको रिजन चाहिँ टु रिमुभ द अक्सिडाइजिङ नेचर अफ अर अक्सिडाइजिङ एजेन्ट अफ अक्सिडाइजिङ नेचर अफ दिस H2O2 अब यहाँ चाहिँ के भइरहेछ जिङ्क 0 अक्सिडेसनमा छ यहाँ चाहिँ +2 अक्सिडेसनमा जिङ्क अक्सिडाइज एन्ड दिस इज रिड्युस भन्न सकिन्छ हामी यो चाहिँ अब हाइली यो चाहिँ -1 छ यो -2 गइरहेछ र यसरी हाम्रो के हुन्छ त यो ओजोनोलाइसिस रियाक्सनबाट पनि हामी अल्डिहाइड र किटोनहरूको प्रिपरेसन गर्न सक्छौँ नाउ फ्रम द हाइड्रेसन अफ अल्काइन कुनै अल्काइनहरूलाई हाइड्रेसन गरेर पनि हामी बनाउन सक्छौँ अल्किनबाट ओजोनोलाइसिस गरे जस्तै यसमा हाइड्रेसन गराउने जस्तै लेट अस टेक द एक्जाम्पल अफ एसिटाइलिन अर इथाइन अथवा एसिटाइलिन लियो भने र यसमा चाहिँ हामीले के राख्ने त वाटर हाइड्रेसन भनेपछि वाटर राख्नु पऱ्यो अब यसमा चाहिँ क्याटलिस्टको रूपमा H2SO4 HgSO4 क्याटलिस्ट राख्ने र अब यहाँ के हुन्छ भने यो जुन वाटरमा भएको डेल्टा प्लस डेल्टा माइनस चाहिँ यो अब यहाँ चाहिँ न्युक्लियोफिलिक सेन्टर भयो चाहिँ पाई बोन्ड भनेको त्यही भएर यहाँ के हुन्छ एडिसन हुन्छ अब एच प्लस एकातिर अर्कोतिर ओएच तर यहाँ डबल बोन चाहिँ हट्ने भएन यहाँनिर के भयो CH2 डबल बोन एकातिर ओएच जोड्यो भने CHOH यसैलाई हामीले के भन्छौँ इनोल फर्म भनेको यही हो यो भनेको के भयो त इथिनोल इथिनोल इथ्यानोल होइन कि इथिनोल
किनकि यहाँ इथानोल थियो भने त यहाँ CH3 अनि यहाँ सिंगल बोन हुन्थ्यो. अब इथिनोल भनेको चाहिँ के भयो त इनोल फर्म. इनोल फर्म आर एक्चुअली लेस स्टेबल देन द्याट अफ द किटो फर्म. अब यहाँबाट चाहिँ के भयो त रिअरेन्ज भएर अथवा भनौँ टाउटोमराइज भएर आइसोमराइज अथवा भनौँ टाउटोमरेसन टाउटोमराइजेसन भएर अथवा आइसोमराइज भएर के बन्छ त किटो फर्ममा चाहिँ चेन्ज हुन्छ. यो भनेको यो बोन्ड यता आयो यो चाहिँ यता सिफ्ट भयो भने यो हाइड्रोजन चाहिँ कता माइग्रेट गर्छ त अब यो पोजिटिभली चार्ज हाइड्रोजन हो यो चाहिँ नेगेटिभली चार्ज कार्बनतिर माइग्रेट गर्छ र यहाँ के बन्छ CH3 सी डबल बोन ओ एच दिस इज द इथानल विच इज द किटो फर्म एन्ड किटो फर्म आर द मोर स्टेबल देन द इनोल फर्म. त्यसै गरी हामीले अब यो अल्काइनलाई कुनै चेन्ज गरिदियो भनेदेखि सपोज हामीले यस्तो खालको लिइरहेको छौँ CH3 सी ट्रिपल बोन्ड CH3 यस्तो तरिकाले लियो भने CH यसरी लियो भनेदेखि अब यसमा चाहिँ वाटर एड गरौँ HOH डेल्टा प्लस डेल्टा माइनस. अब यहाँ चाहिँ के हुन्छ भने यो चाहिँ अब अनसिमेट्रिकल यो चाहिँ सिमेट्रिकल भयो नो प्रब्लम तर यो अनसिमेट्रिकल अल्काइन भएको हुनाले दिस इज द प्रोपाइन विच इज द अनसिमेट्रिकल वान. अनसिमेट्रिकल भनेको अब ट्रिपल बोन्डको लेफ्ट र राइटतिर इक्वल पार्ट नभएको. अब यसमा पनि त्यही सेम क्याटलिस्ट युज गर्ने गर्दाखेरि के हुन्छ अब यसमा चाहिँ मार्कअप निकोप फलो हुन्छ. यसमा चाहिँ मार्कअप निकोप्स एडिसन रुल फलो हुन्छ. मार्कअप निकोप एडिसन भएपछि के हुन्छ भन्दाखेरि अब हाइड्रोजन चाहिँ जुन पार्टमा धेरै छ त्यसैमा जान्छ भन्छ मार्कअप निकोपको रुलले. त्यसै गरी यो चाहिँ यतापट्टि जाने भयो एडिसन हुँदाखेरि डबल बोन्डमा क्रिएट कन्भर्ट हुन्छ भनेपछि CH3 सी डबल बोन्ड यतापट्टि के छ त OH यहाँनिर छ CH2 जहाँ हाइड्रोजन धेरै छ त्यहाँ हाइड्रोजन जाने जहाँ चाहिँ हाइड्रोजन थोरै छ त्यहाँ चाहिँ नेगेटिभ पार्ट जाने. दिस इज द मार्कअप निकोप एडिसन्स. यहाँबाट पनि के भन्यो त भन्दाखेरि यो चाहिँ इनोल फर्म होला भन्यो. अब यसमा चाहिँ के भयो प्रोपिन टु होल जस्तो भन्यो. यो चाहिँ के भयो त इनोल फर्म भयो. अब इनोल फर्म जहिले पनि आइसोमराइज भएर के भन्छ त किटो फर्ममा कन्भर्ट हुन्छ भनेपछि हामीले के बुझ्नु पऱ्यो यो यता डिलोकलाइज भयो भनेदेखि यो बोन्ड यता डिलोकलाइज हुनसक्छ र यो हाइड्रोजन चाहिँ के हुनसक्छ त यो कार्बनमा माइग्रेट हुनसक्छ. यो कार्बनमा माइग्रेट गयो भने यतापट्टि CH3 आउने भयो यहाँ सी डबल बोन ओ सो किटोन क्यान बी प्रोड्युस फ्रम द रियाक्सन. सो दिस इज प्रोप्यानोन एन्ड दिस इज द किटो फर्म. त्यही अघि हामीले भनेको थियौँ किटो र इनोल फर्मको टाउटोमराइजेसन. यो चाहिँ इक्विलिब्रियम पोजिसनमा हुन्छ इक्विलिब्रियम फार लाइज टु द राइट साइड. त्यही भएर मैले यहाँनिर चाहिँ सिङ्गल एरोहेड लेखिरहेको छु. र यसरी हामीले के बनाउन सकिन्छ भन्दाखेरि अल्काइनको युज गरेर अरू पनि थुप्रै हामी यसबाट एक्जाम्पलहरू यहाँ थप्न सक्छौँ. यही दुइटा हामीले एक्जाम्पल यहाँ हामीलाई इथानल र प्रोप्यानोन चाहिँ धेरै बनाउनु पर्ने भएको भएर यो लेभलमा क्लास 12 हामी यो दुइटा एक्जाम्पल हामीले एकदम राम्रोसँग बुझ्यो भने पुग्छ. र अरू पनि हामी थुप्रै यही ट्रिक लगाएर सिमेट्रिकल अनसिमेट्रिकल लिँदै डिफ्रेन्ट भेराइटिज अफ अल्डिहाइड र किटोनहरू चाहिँ हामी यहाँबाट प्रिपेयर गर्न सक्छौँ. र अब हामी अर्को नेक्स्ट मेथड अफ प्रिपरेसन पढ्दैछौँ. नाउ फ्रम जेम डाई हेलो अल्किन. अब यो जेम डाई हेलो अल्किन भनेको चाहिँ सेम कार्बनमा यदि हेलोजन ग्रुप छ भने हामी त्यसलाई जेम डाई हेलो अल्किन भन्छौँ. जस्तै CL. यो चाहिँ के भयो त 1.1 डाई क्लोरो इथेन. यसलाई चाहिँ हामी के भन्छौँ त जेम डाई हेलो अल्किन भन्छौँ. यसमा अब सिएल भएको ठाउँमा हाम्रो कहिलेकाहीँ ब्रोमिन पनि हुनसक्छ र यसमा एक्वेस KOH अर एक्वेस NaOH राखेर चाहिँ यसलाई हाइड्रोलाइसिस गऱ्यो भने के हुन्छ त न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनै हो. यो सिएल इज रिप्लेस्ड बाई दिस सिएल आर रिप्लेस्ड बाई OH ग्रुप अफ द दिस KOH. यहाँबाट चाहिँ के बन्ने भयो भन्दाखेरि दुइटा यस्तो खालको OH CH OH र यसमा चाहिँ अब यो जुन डाइहाइड्रोक्सी टाइपको कम्पाउन्ड छ 1.2 डाइहाइड्रोक्सी इथेन अथवा इथेन 1.1 डायोल टाइपको कम्पाउन्ड यो चाहिँ अलिक अनस्टेबल हुने हुनाले यहाँबाट के हुन्छ त भन्दाखेरि एउटा मलिकुल वाटर चाहिँ यहाँबाट रिलिज हुन्छ H2O. सो माइनस H2O गरेपछि के भयो CH3 C अनि यहाँनिर
एउटा बन्ड चाहिँ यहाँनिर नयाँ क्रिएट हुने भयो सिएच थ्री सी डबल बन्ड हो सिएच सो अल्डिहाइड क्यान बी प्रड्युस बाई दिस रियाक्सन्स दिस इज द इथेनल वान वान डाइहाइड्रोक्स इथेन भनेर पनि लेख्न सक्छौँ अथवा इथेन वान कमा वान डायोल भनेर पनि लेख्न सक्छौँ यसलाई इथेन वान कमा वान डायोल विच इज द अनस्टेबल वान एन्ड इट इन द प्रेजेन्स अफ हिट इट रिलिज वान मोलिकुल अफ वाटर टु फर्म द अल्डिहाइड त्यसै गरी हामी अर्को नेक्स्ट इक्जाम्पलमा यदि किटोन हामीलाई बनाउनु छ भने चाहिँ टूमा क्लोरिन ग्रुपलाई एड गर्नु पऱ्यो अथवा ब्रोमिन ग्रुप अथवा आयोडिन ग्रुप जे राख्न पनि सक्छौँ एक्वेस केओएच अथवा एक्वेस एनएओएच राखेर यसलाई हाइड्रोलाइसिस यहाँबाट के हुन्छ त केसिएल मलिकल चाहिँ यहाँबाट दुईवटा आउट हुन्छ त्यसरी यहाँ पनि केसिएल दुईवटा कतिवटा मलिकुल केओएच चाहियो टू मलिकुल अफ केओएच हिट गर्ने यहाँबाट पनि फेरि के हुन्छ त यस्तो खालको ओएच ग्रुप चाहिँ दुवैतिर आउँछ यो पनि अनस्टेबल टाइपको हाइड्रोक्सी र यसलाई हिट गर्दाखेरि के भइरहेको हुन्छ त हिटिङ कन्डिसनमा एउटा हाइड्रोजन यहाँबाट र एउटा ओएच यहाँबाट मिलेर के बनाउँछ त वाटर यसरी यहाँबाट के बन्छ प्रोडक्ट भन्दाखेरि सी डबल बोन सिएच थ्री प्रोप्यानोन अर यु क्यान से एसिटोन अब यसमा पनि के भयो त प्रोप्यान प्रोपेन टू कमा टू डायोल यसरी हामीले चाहिँ यो पनि अनस्टेबल टाइपको प्रोडक्ट भयो सो विच इज कन्भर्टेड इन्टु द फाइनल्ली इन्टु द एल्डिहाइड सरी किटोन एन्ड यसरी वान वानमा छ भने चाहिँ बुझ्नु पऱ्यो कि यदि सेम कार्बन एटममा छ भने वान वानमा छ भयो भने यो अल्डिहाइड बन्न सक्छ यदि टू टू पोजिसनमा छ भने चाहिँ किटोन बन्न सक्छ यसको नाम चाहिँ के भयो टू कमा टू डाइक्लोरो प्रोपेन अब यसरी कहिलेकाहीँ क्वेसन आउनसक्छ हाउ डु यु सिन्थेसाइज प्रोप्यानोन फ्रम द टू टू डाई ब्रोमो प्रोपेन भनेर आयो भने क्वेसन त्यसरी हामी एन्सर लिन सक्छौँ खालि क्लोरिनको ठाउँमा ब्रोमिन आउँछ यहाँ प्रोडक्ट चाहिँ केबिआर आउँछ भनेपछि क्वेसन के हुनसक्छ हाउ वुड यु प्रिपेयर हाउ वुड यु प्रिपेयर एसिटोन अर प्रोप्यानोन फ्रम टू कमा टू डाइब्रोमो प्रोपेन भनेर क्वेसन आयो भने पनि यसको एन्सर लगभग हाम्रो यहीसँग सिमिलर छ खालि जस्ट रिप्लेस द क्लोरिन एटम बाई ब्रोमिन एटम एन्ड द रियाक्सन प्याटर्न इज सेम रोसेनमन्ड रिडक्सन अब यो रोसेनमन्ड रिडक्सन चाहिँ के को लागि गराउने भन्दा एसिड क्लोराइडको लागि र यसबाट चाहिँ हामी अल्डिहाइड बनाउन सक्छौँ किटोन बनाउन चाहिँ हामी सक्दैनौँ यसबाट यो मेथडबाट एच टू यहाँ चाहिँ पिडी प्यालेडियम क्याटलिस्ट इन द प्रेजेन्स अफ सम क्याटलिस्टिक पोइजन बेरियम सल्फेट यहाँ चाहिँ के बन्छ त भन्दाखेरि यहाँनिर सिएल छ एउटा एच यता एड हुन्छ एउटा सिएल यहाँबाट एच सिएल आउट हुन्छ सिएच थ्री सी एच प्लस एच सिएल यहाँ दुइटा हाइड्रोजन छ भनेपछि एउटा हाइड्रोजन यता आएर गएपछि एउटा हाइड्रोजन चाहिँ यहाँबाट यसरी यहाँबाट यो बोन्ड चाहिँ के भइरहेछ त ब्रेक भइरहेछ हाइड्रोजनले नयाँ बोन्ड यहाँसँग बनाउने क्लोरिनले हाइड्रोजनसँग नयाँ बोन्ड बनाउने अब यो क्याटालाइटिक पोइजन यहाँ बिएएसएफओ चाहिँ किन राखेको भन्दाखेरि यसको क्याटालाइटिक एक्टिभिटीलाई घटाउनको लागि नभएदेखि के हुन्छ भने यो अल्डिहाइडहरू फर्दर केमा रिड्युस हुनसक्छ त यदि यो बेरियम सल्फेट युज गरेको छैन भने यो त अल्कोहलमा पनि कन्भर्ट भइदिन सक्छ फाइनल्ली रिड्युस भएर त्यही भएर यो स्टेपलाई कट अफ गर्नको लागि सो वी हेभ टु युज द क्याटालाइटिक पोइजन हेयर इन अर्डर टु डिक्रिज द रियाक्टिभिटी अफ द दिस प्यालेडियम क्याटलिस्ट यसको नाम चाहिँ के भयो त यो कम्पाउन्डको नाम चाहिँ इथेनोइल क्लोराइड यसको नाम चाहिँ इथेनल त्यसै गरी हाम्रो अर्को इक्जाम्पलमा सिएच थ्री सिएच टू सी डबल वन सिएल प्लस एच टू पिडिबिएसएफओ प्यालेडियम बेरियम सल्फेट एन्ड हाइड्रोजन यसमा पनि सेम प्याटर्नले रियाक्सन हुन्छ र यसमा प्रोप्यानल भन्छ सिएच थ्री सिएच टू सी डबल वन एच प्लस एचसिएल सो दिस इज द प्रोप्यानल र यो मेथड रोसेनमन्ड रिडक्सनबाट चाहिँ हामी अल्डिहाइड मात्रै प्रिपरेसन गर्न सक्छौँ सो इफ यु वान टु प्रिपेयर द किटोन फ्रम द एसाइल हेलाइड अर एसिड क्लोराइड देन डाइअल्काइल क्याडमियम आर युज
जुन हामीले अघि रोसेन मन रिडक्सनमा हामीले पढेका थियौँ यस्तै गरी एसिड क्लोराइड हामीले लिएछौँ भने किटोन बनाउनु परेछ भने हामीलाई चाहिँ रोसेन मन रिडक्सन गराउन सकिँदैन त्यही भएर यसको लागि चाहिँ डाई अल्काइल क्याडमियम युज गर्ने जस्तै यसको लागि चाहिँ सिडी सिएस थ्री ओल टू डाइमिथाइल क्याडमियम अब यसको लागि दुईवटा मलिकुल यहाँ राख्यो भने यहाँ के आउँछ त हिटिङ गर्दाखेरि भन्दाखेरि सिएस थ्री किटोन बनाउनको लागि चाहिँ यो मेथड सुइटेबल हुन्छ प्लस दुईवटा मलिक्युल र क्याडमियम क्लोराइड इज रिलिज एज अ बाई प्रोडक्ट यसरी हामी के बनाउन सक्छौँ त इथानोइल क्लोराइडबाट डाइमिथाइल क्याडमियम अथवा डाइइथाइल क्याडमियम डाइअल्काइल क्याडमियम युज गरेर किटोन बनाउन सक्छौँ जसको नाम चाहिँ प्रोप्यानोन यो चाहिँ रोसेनमन रिडक्सन होइन कि एसिड हेलाइड एसिड क्लोराइडबाट हामीलाई बनाउनु पऱ्यो भने चाहिँ यो मेथड हामी किटोन बनाउनलाई युज गर्न सक्छौँ अब हामी नेक्स्ट मेथड पढ्दैछौँ प्रिपरेसन अफ अल्डिहाइड एन्ड किटोन फ्रम द फ्याटी एसिड अर कार्बोजालिक एसिड फ्रम द क्याटालाइटिक डिस्टिलेसन अफ फ्याटी एसिड्स पनि भन्छ र फ्याटी एसिड्स भनेको के हो त कार्बोजालिक एसिड्स यसमा चाहिँ हामीले मिथानोइक एसिड फेरि यतापट्टि पनि सेम मिथानोइक एसिड लिएको छौँ भने चाहिँ यसमा एउटा मलिकुल वाटर एउटा मलिकुल कार्बन डाइअक्साइड जान्छ र यसको लागि क्याटलिस्ट चाहिँ एमएनओ 300 डिग्री सेल्सियस म्यानगनिज अक्साइड इज अ क्याटलिस्ट अब यसबाट के हुन्छ त एउटा मलिकुल वाटर यहाँबाट गयो र अर्को मलिकुल एउटा CO2 चाहिँ यहाँबाट गयो भन्न हामी इमेजिन गऱ्यौँ भने सो वाट इज द प्रोडक्ट HC double bond H plus H2O plus CO2 is released. त्यसै गरी अब यो चाहिँ के भयो त दुइटै टू मोल्स अफ मिथानोइक एसिड अथवा फर्मिक एसिड पनि भन्न सक्छौँ यसलाई हामी यो चाहिँ के भयो मिथानोल अर क्यान से फर्मल्डिहाइड त्यसै गरी अर्को हामी यहाँ लिन सक्छौँ CH3 सी डबल बोन OOH प्लस यतापट्टि चाहिँ हामीले अर्को चाहिँ फर्मिक एसिड लिने त्यही सेम क्याटलिस्ट युज गर्ने MnO 300 डिग्री सेल्सियस हिट त्यहाँबाट फेरि के हुने भयो एउटा मलिक्युल वाटर यहाँबाट गयो एउटा मलिक्युल कार्बन डाइअक्साइड यहाँबाट गयो भनेपछि के हुन्छ CH3 सी डबल बोन OH CH3 सी डबल बोन एच प्लस H2O प्लस CO2 इज रिलिज एन्ड दिस इज इथेनल अर एसिटल्डिहाइड टु मोल्स यहाँ चाहिँ हाम्रो चाहिँ अब डिफ्रेन्ट लिएको हुनाले यो चाहिँ के भयो इथेनोइक एसिड यो मिथेनोइक एसिड अब दुइटै यदि इथेनोइक एसिड लिएको छ भने चाहिँ किटोन पनि बनाउन सक्छौँ हामी OH प्लस OH सी डबल बोन CH3 यहाँबाट चाहिँ हामीले एउटा वाटर मलिकुल हटाउने यताबाट एउटा CO2 हटाउने सेम क्याटलिस्ट म्यानगनिज अक्साइड 300 डिग्री सेल्सियस हिट गरेर के भन्यो भन्दाखेरि CH3 CO CH3 CH3 CO CH3 प्लस अब यहाँ चाहिँ H2 हो र CO2 फेरि सेम बाई प्रोडक्ट्स र यसरी हामी के बनाउन सक्छौँ भन्दाखेरि दुईवटा मलिकुल यहाँ चाहिँ टु मोल्स अफ इथानोइक एसिड लिएर हामी के बनाउन सक्छौँ त प्रोप्यानोन बनाउन सक्छौँ अथवा हामी यसलाई भन्न सक्छौँ एसिटोन कमन नेम चाहिँ हाम्रो याद गरिराख्नु पऱ्यो फर्मल्डिहाइड एसिटल्डिहाइड एसिटोन यतापट्टि फर्मिक एसिड यो एसेटिक एसिड र फर्मिक एसिड यो दुवै एसेटिक एसिडको मलिक्युल लियो भने चाहिँ एसिटोन आउँछ र यसरी हामी कार्बोजालिक एसिडबाट पनि के गर्न सक्छौँ त अल्डिहाइड डिफ्रेन्ट अल्डिहाइड किटोनहरूको प्रिपरेसन गर्न सक्छौँ अब यसलाई चाहिँ हामी यो कार्बनको चेन लेन्थलाई जति पनि भ्यारी गर्न सकिन्छ यतापट्टि
त्यसरी भ्यारी गरेर डिफ्रेन्ट डिफ्रेन्ट काइन्ड्सको हामी अल्डिहाइड किटोनहरू हामी बनाउन सक्छौँ. प्रिपरेसन अफ अल्डिहाइड एन्ड किटोन फ्रम द ड्राई डिस्टिलेसन अफ क्याल्सियम साल्ट अफ फ्याटी एसिड अर सिम्पली कार्बोजलिक एसिड. अब क्याल्सियम साल्टलाई लिएर पनि हामी हिटिङ मात्र गऱ्यो भने पनि यो बन्न सक्छ. जस्तै यो हामीले सिओ होल टू क्याल्सियम प्लस, त्यसै गरी यतापट्टि पनि हामीले क्याल्सियम राखौँ, यहाँनिर होल टू ओ सी डबल वन ओ एच. हामीले अब यहाँ चाहिँ दुईवटा मलिक्युल भयो, यो के भयो त क्याल्सियम, दुईवटै मलिक्युल के भयो त भन्दाखेरि क्याल्सियम क्याल्सियम मिथानोएट, अथवा हामी यसलाई के भन्न सक्छौँ त क्याल्सियम फर्मेट. क्याल्सियम फर्मेट, क्याल्सियम फर्मेट चाहिँ कमन नेम भयो. अब यसबाट चाहिँ के हुन्छ भने सिएसिओ थ्री हट चाहिँ यहाँबाट, भनेपछि सिओ टू चाहिँ यहाँ छ. जस्तै सपोज गरौँ एकछिनको लागि, यो सिओओ यतापट्टि ओ एउटा ल्यायो भने के भयो सिओ थ्री भयो, अथवा हामी यसरी पनि लिन सक्छौँ सिओओ अनि यतापट्टिको ओ. यसलाई चाहिँ हामी यसरी हटाउँदैछौँ यहाँबाट बुझ्नको लागि नै सजिलो. यतिलाई हटायो भने यहाँबाट के हुन्छ त दुईवटा मलिक्युल के हुन्छ क्याल्सियम सिएसिओ थ्री चाहिँ हट्छ हिटिङ गरिराखेको कन्डिसनमा. यहाँबाट एचसिओ यतापट्टि एच एचसिओएच प्लस टू मलिक्युल अफ क्याल्सियम कार्बोनेट. अब यसमा पनि यताबाट चाहिँ दुईवटा यताबाट दुईवटा आउँदाखेरि यो पनि टू मलिक्युल हुन्छ. ब्यालेन्स गऱ्यो भनेदेखि यो चाहिँ के भयो त मिथेनल हो, अर वी क्यान से फर्मल्डिहाइड फर्मेट भएको हुनाले हामी यहाँ फर्मल्डिहाइड यसको कमन नेम चाहिँ हामीले जानिराख्नु पऱ्यो. त्यसै गरी अब हामीले यतापट्टि चाहिँ क्याल्सियम एसिटेट लिएको छौँ अथवा क्याल्सियम इथानोएट लिएको छौँ र यतापट्टि मिथानोएट छ भने चाहिँ अर्को प्रोडक्ट आउँछ. जस्तै सिएच थ्री सिओ होल टू क्याल्सियम प्लस यतापट्टि चाहिँ क्याल्सियम ओ सी डबल वन ओ एच होल टू, यतापट्टि चाहिँ के भयो क्याल्सियम मिथानोइट अथवा क्याल्सियम फर्मेट, यतापट्टि चाहिँ क्याल्सियम एसिटेट. अहिले मैले यहाँ कमन नेम नै लेखिरहेको छु, क्याल्सियम इथानोइट पनि लेख्न सक्छौँ हामी क्याल्सियम इथानोइट, बेटर टु राइट डाउन इन द फुल फर्म क्याल्सियम. अब यहाँ पनि त्यसै गरी हटाउने हामीले यतापट्टिको ओ र यतापट्टिको यो सबैलाई हामीले रिमुभ गऱ्यो भने ड्राई डिस्टिलेसन गर्दा के बन्छ त सिएच थ्री सिएच प्लस टू मलिक्युल अफ क्याल्सियम कार्बोनेट, यो के भयो इथानल अर यु क्यान से एसिटाल्डिहाइड. अब यो चाहिँ क्याल्सियम एसिटेट भनेर पनि हामी यसलाई लेख्न सक्छौँ. कमन नेममै हामी युज गरौँ दुइटैलाई, क्याल्सियम एसिटेट अर इथानोइट. क्याल्सियम एसिटेट र क्याल्सियम फर्मेटबाट के बन्छ त एसिटाल्डिहाइड बन्छ. त्यसै गरी हामीले अब यसलाई पनि भ्यारी गर्न सक्छौँ. दुइटालाई यदि किटोन बनाउनु छ भने चाहिँ यतापट्टि पनि एसिटेट यतापट्टि पनि एसिटेट लिनु पऱ्यो. सिएच थ्री सिओओ होल टू, क्याल्सियमको भ्यालेन्सी टू हो, यहाँ चाहिँ क्याल्सियम ओ सिओ सिएच थ्री होल टू, दुइटै मलिक्युल के हो क्याल्सियम एसिटेट. अब यहाँबाट चाहिँ सिएसिओ थ्रीलाई हटायो भने दुइटा मलिक्युल सो एसिटोन अर प्रोपेनोन इज फॉर्म प्लस टू मलिक्युल अफ क्याल्सियम कार्बोनेट. प्रोपेनोन अर एसिटोन क्याल्सियम इथानोइट क्याल्सियम इथानोइट, यहाँ त्यही भएर हामीले के लेख्नु त टू मोल्स अफ क्याल्सियम इथानोइट अर क्यान से क्याल्सियम एसिटेट. र यसरी चाहिँ हामी के गर्न सक्छौँ त विभिन्न मेथडहरूबाट अल्डिहाइड र किटोनको प्रिपरेसन गर्न सक्छौँ.